हाई क्लास एड स्टुडेन्ट गुड आफ्टरनुन गुड मर्निङ। आज हामी पढ्छौँ फेरि अब प्रश्न नम्बर 7। हाम्रो प्रश्न नम्बर 6 सकिसक्यो। प्रश्न नम्बर 7 क्वेसन्स नम्बर 7 अब हामी हेर्छौँ। क्वेसन्स नम्बर 7 हाम्रो रहेको छ सो द्याट द पोइन्ट्स 5,5 5,0 0 आर द भर्टिक्स अफ आइसोसेलेस ट्रायंगल। अब आइसोसेलेस ट्रायंगलमा के त दुईटा साइड चाहिँ इक्वल हुनु पर्यो है। आइसोसेलेसमा के त दुईटा साइड इक्वल भयो भने त्यो चाहिँ के हुन्छ त आइसोसेलेस ट्रायंगल। जुनसुकै साइड है, जुनसुकै साइड के त दुईटा साइड इक्वल हुनु पर्यो। जस्तै मानौ तपाईको यो दुईटा साइड हैन, यो दुईटा साइड इक्वल हुनु पर्यो भनेपछि के हुन्छ त यो साइड के त आइसोसेलेस ट्रायंगल हुन्छ हैन। त्यो हामीले यहाँ गर्नलाई भनिएको छ। सो हामी अब यहाँ गर्छौँ। क्वेसन नम्बर 7A सोलुसन। क्वेसन नम्बर 7A सोलुसन लेट। अब यसमा हेर्नु त ल, यसमा हाम्रो पोइन्टहरु दिएको छ नि एबीसी पीक्यूआर के दिएको छ हामी मान्दियौ लेट ए पोइन्ट 5,5 बी पोइन्ट 5,0 एन्ड सी 0,0 0,0 are the vertex of vertex VERTICES vertex of ISO ISOSCELES isosceles triangle TRIANGLE isosceles triangle। अब हामी लेखौँ फोर साइड AB को साइड को लागि हामीले अब निकालौँ AB को डिस्टेन्स x2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब x2 A र B मा x2 कति हुन्छ त 5 minus x1 कति छ त 5 को स्क्वायर प्लस y2 कति छ त 0 minus 5 को स्क्वायर 0 5 बाट 5 गयो 0 को स्क्वायर अनि कति त minus 5 को स्क्वायर। अब 0 को स्क्वायर 0 नै हुन्छ। 5 को स्क्वायर कति भयो त 25 भनेको त 5 युनिट। अगेन फोर साइड। अब हाम्रो AB भइहाल्यो। AB अब बेत के त B र C। अगेन फोर साइड BC इक्वल टू हाम्रो के त भन्दाखेरि x2 minus x1 of whole square plus y2 minus y1 of whole square। x2 अब B र C मा x2 कति छ त 0 र x1 कति छ त 5 को स्क्वायर प्लस y2 कति छ त 0 माइनस y1 कति त 0 को स्क्वायर। अब हाम्रो के त 0 बाट 5 घट्छ त माइनस 5 को स्क्वायर। अब 0 माइनस 0 नलेखे नि हुन्छ है, नलेखे नि हुन्छ, लेखे नि हुन्छ। 25 भनेको त 5 युनिट। त्यस्तै अब अगेन फोर साइड। अब हाम्रो AB भइहाल्यो, BC भइहाल्यो के त A र C। अगेन फोर साइड AC इक्वल टू हाम्रो निकालौ डिस्टेन्स। यसको पनि डिस्टेन्स निकालौ x2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब A र C मा यो A र C मा x2 कति छ त 0 र x1 कति छ त 5 को स्क्वायर प्लस y2 कति छ त 0 र y1 कति हो त 5 को स्क्वायर र 0 minus 5 को स्क्वायर प्लस 0 minus 5 को स्क्वायर 25 प्लस 25 5 को स्क्वायर 5 को स्क्वायर 25। अब हाम्रो यो कति हुन्छ त 50 भनेको कतिको त 50 भनेको हाम्रो 5 √2 युनिट
हैन। यसलाई त फ्याक्टराइज गर्नु हो भने के हुन्छ 5 5 5 को स्क्वायर इन्टु 2 जस्तै 5 इन्टु 5 इन्टु 2 5 5 जा 25 25 2 जा 50 अब 5 5 स्क्वायर हुन्छ हैन इन्टु 2 5 के हुन्छ त अब 5 चाहिँ बाहिर आउँछ 5 रुट अन्डर 2 हैन। त्यसले गर्दाखेरि 5 रुट अन्डर 2 5 रुट अन्डर 2। अब यसमा हेर्नु त तपाईको कुन कुन मिल्यो त एबी र बीसी दुईटा साइड मात्रै मिलेछ 5 र 5। मैले सुरु भनेको थियो के त भन्दाखेरि आइसोसेलेस ट्रायंगलमा के हुन्छ त कुनै दुईटा साइड मात्रै इक्वल हुन्छ र दुईटा साइड हाम्रो के इक्वल भयो त एबी बराबर बीसी। सो लेखौँ सो देयरफोर एबी बराबर बीसी हैन एबी बराबर बीसी एबी बराबर बीसी। सो देयरफोर ट्रायंगल ABC is isosceles and isosceles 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 trian jelly triangle proved। त्यस्तै हाम्रो 7B मा 7B मा पनि हाम्रो के भनेको छ prove that the point 4, 5, 5, -2 and 1, 1 are the vertex of isosceles triangle। यहाँ पनि हामी लेखौँ let अब यसलाई p मान्दौ p 4, 5 4, 5 q 5, -2 5, -2 and r 1, 1 1, 1 are the vertex of vertices vertex of an isosceles isosceles triangle। लेखो 4 साइड के त PQ अब PQ को निकालो 4 साइड PQ इक्वल टू हाम्रो फर्मुला के छ x2 minus x1 सबैको डिस्टेन्स निकाल्नु x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 अफ होल स्क्वायर। अब x2 p र q मा x2 को छ त 5 5 minus x1 भनेको 4 4 को स्क्वायर प्लस y2 को छ त -2 minus y1 भनेको के त 5 को स्क्वायर। अब 5 minus 4 कति त 1 को स्क्वायर -2 र -5 -7 को स्क्वायर 1 को स्क्वायर 1 प्लस 7 को स्क्वायर कति त 49 यानी कि हाम्रो कति भयो त यो 50 15 भनेको कति त 5 रुट अन्डर 2 युनिट 5 रुट अन्डर 2 युनिट। त्यस्तै अब हामीले 4 अगेन 4 साइड अब PQ भइहाल्यो के त QR 4 साइड QR को लागि QR इक्वल टू हाम्रो फर्मुला के छ x2 minus x1 of whole square plus y2 minus y1 of whole square। x2 के छ त हाम्रो फेरि QR मा Q र R मा x2 को छ त 1 minus x1 भनेको 5 को स्क्वायर प्लस y2 फेरि हाम्रो कति छ त 1 minus y1 कति छ त -2 को स्क्वायर 1 minus 5 भनेको त 4 को स्क्वायर प्लस माइनस प्लस 2 र 1 कति त 3 को स्क्वायर 4 को स्क्वायर 16 प्लस 3 को स्क्वायर 9 र हाम्रो यो कति भयो त 25 भनेपछि के त 5 युनिट अगेन फर साइड अब PQ भइहाल्यो QR भइहाल्यो के त P र R को अगेन साइड फर साइड PR इक्वल टू x2 minus x1 of whole square plus y2 minus y1 of whole square। x2 हाम्रो कसै त P र R मा
पी र आर हाम्रो x2 को छ त 1 1 र x1 को छ त 4 को स्क्वायर प्लस y2 हाम्रो को छ त 1 माइनस y1 कति हो त 4 4 को स्क्वायर हाम्रो 1 1 5 का माइनस 2 4 का 5 ठीक छ हाम्रो पीआर मा हाम्रो पी र आर मा हाम्रो x2 को छ त 1 x1 4 त्यस्तै y2 1 अनि यो 5 छ है यो 5 न यो 5 छ हामी 5 लेखौं 5 हो अब 1 बाट 4 घट्छ 3 को स्क्वायर माइनस 3 को स्क्वायर प्लस 1 बाट 5 घट्छ माइनस 4 को स्क्वायर 3 को स्क्वायर 9 4 को स्क्वायर 16 अनि हाम्रो यो कति हुन्छ त 25 25 भनेपछि कति त 5 युनिट 5 युनिट अब यसमा हेर्नु त हाम्रो यो र यो बराबर इक्वल भयो हाम्रो क्यूआर इक्वल टु पीआर दुईटा साइड इक्वल भएपछि हाम्रो कुन ट्रायंगल हुन्छ त सो देयरफोर लेखौं हामीले यहाँ देयरफोर क्यूआर इक्वल टु पीआर so therefore triangle PQR is an ISOSCELES isosceles triangle यति हामीले गर्नुपर्ने हुन्छ सिमिलरली क्वेशन्स नम्बर हाम्रो 8 अब हाम्रो क्वेशन्स नम्बर 7 कम्प्लिट भयो सो यदि यो भिडियो राख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियो लाइक कमेन्ट शेयर गर्नु होला अब हामी क्वेशन्स नम्बर 8 अर्को भिडियोमा लिएर आउँछु हस्त धन्यवाद थ्यांक्स फर वाचिङ